नमस्कार साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई भिडियो एडिटिङ सफ्टवेयरबाट भिडियोमा फन्ट अनि पिक्चरहरु राखेर त्यसलाई एनिमेटेड कसरी गरिन्छ भन्ने बारे प्रस्तुति दिन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम परफेक्ट भिडियो भन्ने सफ्टवेयरलाई ओपन गरौँ। त्यसपछि यस भिडियोमा देखिएको अक्षरको एनिमेसनहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा म आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यस भिडियोमा अक्षरहरूको एनिमेसन भइरहेको देखिरहनु भएको छ। पुनः म एकपटक यस एनिमेसनलाई देखाउन गइरहेको छु। यसरी तपाईँहरूले एनिमेसन दिन चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँहरूले भिडियोलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई इम्पोर्ट गरिसकेपछि त्यसमा तल दिएको यो टेक्स्ट सबटाइटल भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ टी प्लस भनेर लेखेको ठाउँमा यहाँ टेक्स्ट छ, यसमा जानुहोस् र तपाईँले यहाँ यसरी टाइप गर्नुहोस्। यसरी टाइप गरिसकेपछि यसलाई कलर दिन सक्नुहुन्छ। फन्टको कलर, फन्टको ब्लुर र ब्लुरको पनि कलरहरू दिन सक्नुहुन्छ। त्यसपछि कलर दिइसकेपछि तपाईँले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने यसमा यहाँबाट ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। जस्तै मैले हरियो ब्याकग्राउन्ड दिएको छु, यहाँले देख्नुभयो एनिमेसनको पछाडिपट्टि ब्याकग्राउन्ड चाहिँ हरियो देखिएको छ। र एनिमेसन प्ले हुने बेलामा तपाईँहरूले यो अक्षरको एनिमेसन कस्तो चाहनुहुन्छ त्यसरी नै राख्न सक्नुहुन्छ। त्यसको लागि टाइप गरिसकेपछि तपाईँले डन गर्नुहोस्। डन गरेपछि यो देख्नुभएको छ, यसलाई तपाईँले आफ्नो औँलाको सहायताले तल माथि कहाँ राख्न चाहनुहुन्छ। मैले यसमा सेन्टरमा राख्छु, तपाईँहरूलाई देखाउनको लागि सेन्टरमा राखेँ। सर्वप्रथम टेक्स्टलाई सेलेक्ट गरेर तपाईँ एफएक्समा जानुहोस्। यो एनिमेसनको अप्सन आउँछ, यसमा क्लिक गर्न साथ र तपाईँले अक्षरहरूलाई यहाँ देख्नुभएको छ प्रिभ्यूमा विभिन्न तरिकाबाट यहाँ डिस्प्ले भइरहेको छ। अब यस्तै अवस्थामा तपाईँलाई एनिमेसन चाहनुहुन्छ भने तपाईँको आफ्नो इच्छाअनुसार, मैले चाहिँ यसमा अहिले यसलाई सेलेक्ट गरेँ। यो चाहिँ स्टार्टिङमा यसरी देखिन्छ र तपाईँलाई त्यस अक्षरको एन्डिङमा कस्तो चाहिन्छ भनेपछि एन्डमा जानुहोस्, एन्ड क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ फेरि अर्को प्रिभ्यू देख्नुभएको छ, त्यस्तै नै छ। र तपाईँले एन्डिङमा अक्षरहरूलाई सो गराइराख्न चाहनुहुन्छ भने ननमा राख्नुहोस्। यसरी यसो गर्दाखेरि यो सो गराइराख्छ, प्रिभ्यूमा हेर्न सक्नुहुन्छ तपाईँले। ओके गरौँ। प्रिभ्यूमा हेर्दाखेरि यहाँले देख्नुभयो यो अक्षर अहिले हामीले लेखिएको यो लेटरको एनिमेसन चाहिँ पहिला चाहिँ एनिमेसन थियो स्टार्टिङमा र लास्टमा चाहिँ एन्डिङमा चाहिँ एनिमेसन छैन, यो ननमा राखेको भए गरेर यहाँ सो गरिराखेको छ। र यसलाई सो नगराउने हो भने तपाईँ पुनः टेक्स्ट अप्सन सबटाइटलमा जानुहोस् र आफूले एनिमेसन गर्न चाहनुभएको फन्टलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट भइसकेपछि पुनः एफएक्समा जानुहोस्। एफएक्समा जानुभयो, त्यसपछि स्टार्टिङ तपाईँलाई सही छ भने एन्डिङमा त्यसलाई हराउन चाहनुहुन्छ, या त तलबाट तलतिर झार्नुहुन्छ, या दायाँ स्क्रोलिङ गर्न सक्नुहुन्छ, बायाँ स्क्रोलिङ गर्न सक्नुहुन्छ, माथि स्क्रोलिङ गर्न सक्नुहुन्छ, तल्लोपट्टि स्क्रोलिङ गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले इच्छाअनुसार आफ्नो यो एनिमेसन चाहिँ चोइस गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो तल झरेको यो एनिमेसन अहिले चोइस गरेँ र यसको टाइमिङ चाहिँ मैले 3 सेकेन्ड दिएको छु। तपाईँले त्योभन्दा पनि बढाउन पनि सक्नुहुन्छ आफ्नो भिडियोको लम्बाइ अनुसार, जति पनि गर्न सक्नुहुन्छ। देख्नुभयो मैले 5 सेकेन्ड गरेँ
अब यसलाई मैले राइट भएको ठाउँमा क्लिक गरे यसलाई ओके गर्नको लागि र यहाँ यसलाई प्रिभ्यू गर्नको लागि यहाँ प्ले गर्नुहोस् भिडियोलाई तपाईँले देख्नुभयो एनिमेसन सुरु भयो र एन्डिङमा चाहिँ तलतिर फ्लो भइरहेको देख्नुभयो र यो ब्याकग्राउन्ड चाहिँ त्यहीँको त्यहीँ रहन्छ त्यसैले कुनै पनि फन्टको एनिमेसन दिन चाहनुहुन्छ भने ब्याकग्राउन्ड नराख्दाखेरि उपयुक्त हुन्छ किनभने फन्टको एनिमेसन दिनुभएको भएले फन्ट चाहिँ यो यहाँबाट एनिमेसन अनुसारको काम गर्दछ तर ब्याकग्राउन्ड चाहिँ तपाईँले ब्याकग्राउन्ड कलर दिनुभएको छ त्यो ब्याकग्राउन्ड कलर चाहिँ त्यहीँको त्यहीँ रहन्छ त्यसैले फन्टको एनिमेसन दिन चाहनुहुन्छ भने फन्टसँगै ब्याकग्राउन्ड छ भने ब्याकग्राउन्डलाई नराख्दा राम्रो हुन्छ र म यसलाई ब्याकग्राउन्डमा हटाउन चाहन्छु यसको लागि म सब टाइटलमा गएँ त्यसपछि यो पेनको चिन्ह दिएको छ यो पेनले चाहिँ एडिट गर्ने हो यहाँ पेनमा क्लिक गरेँ एडिट भन्ने अप्सन आयो त्यसपछि मैले यहाँ ब्याकग्राउन्डमा गएँ ब्याकग्राउन्डमा क्लिक गरेँ र यसलाई यो हरियो कलरलाई हटाउनको लागि मैले ननमा गएँ ब्याकग्राउन्ड यसरी हट्छ अब तपाईँहरूले डन गर्नुहोस् डन गरिसकेपछि ब्याकग्राउन्ड हटेको छ देख्नुहुन्छ तपाईँले भिडियोमा र यसलाई प्ले गरेर हेर्नुहोस् तपाईँले देख्नुभयो एनिमेसन सुरु भयो र लेटरहरू फ्लो भएर तलतिर गइरहेको छ ए भिडियोलाई सुहाउँदो तरिकाले तपाईँले ब्याकग्राउन्ड राख्न मिल्ने ठाउँमा ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ र ब्याकग्राउन्ड राख्न नमिल्ने ठाउँमा चाहिँ तपाईँले ब्याकग्राउन्डलाई हटाएर चाहिँ एनिमेसन दिन सक्नुहुन्छ र मैले यसलाई चाहिँ डिलिट गरेँ यदि तपाईँलाई यो एनिमेसन चाहिँ ठिक लागेको छैन या यसलाई हटाउन चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ डिलिट लेखिएको छ डिलिट अप्सनमा गएर डिलिट गर्न सक्नुहुन्छ र यसलाई फर्म्याट पनि गर्न सक्नुहुन्छ यो लेखिएको फन्टलाई चाहिँ तपाईँले पुनः अर्को पनि यस्तै फन्ट चाहिन्छ भने तपाईँले यसलाई कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ यस भिडियोमा यसलाई कपी गर्नुहोस् र यसलाई यहाँसँगै लेखेको प्लस लेखेको आइकनको मुनि पेस्ट भनेर लेखेको छ यसलाई पेस्ट गर थिच्नुभयो भने सेम माथि लेखेको फन्ट अनुसारकै तल पनि पेस्ट हुन्छ र यसमा एनिमेसन जे दिनुभएको छ माथिको सेम एनिमेसनमा चाहिँ कपी हुन्छ यो चाहिँ र तपाईँहरूले यसलाई देख्नुहुन्छ प्रिभ्यूमा म एकचोटि देखाउन गइरहेको छु तपाईँहरूले देख्नुभयो दुईवटा लाइनमा फन्टहरू चाहिँ एनिमेसन भएर तलतिर फ्लो भएर गइसकेको छ यसै गरी तपाईँले यसलाई हटाउन सक्नुहुन्छ र कपी पेस्ट पनि गर्न सक्नुहुन्छ म यसलाई चाहिँ सेलेक्ट गरेर यसलाई हटाएको छु डिलिट गरिदिएँ र यसलाई पनि डिलिट गरिदिएँ र यसलाई तपाईँले डन गर्नुहोस् र यसलाई हेर्नुहोस् र पिक्चरको लागि पिक्चरको एनिमेसन दिनको लागि तपाईँले भिडियोमा तपाईँले पिक्चरलाई ल्याउनुपर्ने हुन्छ त्यसको लागि सब टाइटलमा जानुहोस् सब टाइटलमा क्लिक गर्न साथ तपाईँलाई यहाँ फन्ट अनि पिक्चर प्लस त्यसपछि पेस्ट भनेर आउँछ तपाईँले पिक्चर ल्याउनु छ भने पिक्चरमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो ग्यालेरीबाट पिक्चर चुज गर्न सक्नुहुन्छ जस्तै मैले एउटा पिक्चरलाई चुज गरेँ आर्किटेक जापान मेरो लोगो छ यो लोगोलाई मैले अब सानो पारेँ र यसलाई ड्र्याग गरेर मैले यहाँ कर्नरमा ल्याएँ यसलाई एनिमेसन दिनको लागि अब तपाईँले सर्वप्रथम त यो भिडियोलाई यो फन्टलाई चाहिँ लोगोलाई कति समयसम्म तपाईँले यसमा भिडियोमा सो गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँले टाइम टेबल यहाँ मिलाउनु पर्ने हुन्छ कति सेकेन्डसम्म प्ले गर्ने भनेर मैले चाहिँ यहाँ अहिले तपाईँलाई देखाउनको लागि 20 सेकेन्डको टाइमिङलाई सेट गरेको छु र तपाईँले यहाँ सेट गरिसकेपछि यो पहिलो कर्सर चाहिँ 20 सेकेन्डमा छ र यो हरियो इमेज भनेर हरियो रङमा सेलेक्ट भइरहेको छ त्यसको लागि 20 सेकेन्डसम्म देखाउन चाहनुहुन्छ भने या एफएक्ससँगै राइट एरोमा इन्ड भनेर लेखेको छ त्यहाँ क्लिक गर्नुभयो भने 20 सेकेन्डसम्म हरियो भयो यो इमेज चाहिँ र यसले 20 सेकेन्डसम्म मात्रै देखाउँछ र यसको एनिमेसनको लागि तपाईँले सेलेक्ट रहेकै अवस्थामा
एफएक्स एनिमेशन में क्लिक गर्नुस्। तपाईले यहाँ कसरी यो पिक्चर लाई चाहिँ एनिमेशन दिन चाहनुहुन्छ यहाँ प्रिव्यू में आएको छ र स्टार्टिंग में राइट तिरबाट लेफ्ट तिर स्क्रोलिंग भएर आइरहेको छ। यसलाई क्लिक सेलेक्ट गरें र यसको टाइमिंग सेट गर्नको लागि मैले 20 सेकेन्डको मात्र यसमा एनिमेशन टाइम राखेको भएकोले मैले यसलाई बढाएर 6 सेकेन्डमा राखे र स्टार्टिङमा राइट तर्फबाट लेफ्ट तिर आउँदै छ गरेको देख्नुहुन्छ र एन्डिङमा चाहिँ तपाईले नन गर्नुभयो भने कर्नरमा आएर बसिराख्छ 20 सेकेन्डसम्म अथवा त्यो तपाईले 20 सेकेन्डपछि नदेखिने गराउन चाहनुहुन्छ भने पुनः लेफ्ट तर्फै स्क्रोलिंग भएको गर्न चाहनुहुन्छ भने लेफ्ट तर्फ स्क्रोलिंग भएको अप्सनलाई क्लिक गर्नुस् अथवा यो सानो भएर हराइरहेको अथवा यो सानो भएर हराइरहेको एनिमेसन चाहिँ दिन सक्नुहुन्छ। त्यसपछि तपाईले राइट चिन्हमा चाहिँ ओके गर्नुस् क्लिक गर्नुस् गरिसकेपछि यसलाई प्ले गरेर हेर्नुस् हामीले दिएको एनिमेसन चाहिँ कस्तो भइरहेको छ पिक्चरमा लागू गर्दाखेरि प्ले गरौ यहाँले देख्नुभयो यो मेरो लोगो चाहिँ राइट तर्फबाट लेफ्ट तिर आएर बसिरहेको छ यो 20 सेकेन्ड सम्म प्रिव्यू हुने भएकोले 20 सेकेन्डको टाइम पिरियडमा चाहिँ यही देखिरहन्छ र तपाईहरुले एन्डिङमा कस्तो दिनु इफेक्ट दिनु भएको छ त्यो इफेक्ट अनुसार त्यो त्यहाँबाट हराउँछ 20 सेकेन्डपछि त्यो भिडियोमा चाहिँ यो लोगो देखिदैन र यसको टाइमिङ तपाईले पुरै भिडियोमा देखाउन चाहनुहुन्छ भने पनि अब यो लोगोलाई मैले सेलेक्ट गरे यो हरियो चिन्हमा क्लिक भएको छ त्यसपछि तपाईले यसलाई एन्डिङको भिडियोको एन्डिङ सम्म देखाउन चाहनुहुन्छ भने एन्डिङमा कर्सरलाई लिएर जानुस् त्यसपछि इन अप्सनमा क्लिक गरेर यसलाई एन्ड सम्म देखाउन सक्नुहुन्छ। अब हेरौ यसलाई प्रिव्यू गरेर यहाँहरुले देख्नुभयो लोगो चाहिँ राइट तर्फबाट लेफ्ट तिर आइरहेको छ र भिडियोको अन्तिम सम्म यसले डिस्प्लेमा देखाइराख्नुहुन्छ लगभग भिडियो अन्तिम चरणमा पुगेको छ यसरी अन्तिम सम्म देखिन्छ र अन्तिममा तपाईले दिनुभएको इफेक्ट अनुसार यसले काम गर्नेछ यसरी काम गर्नेछ यसरी नै तपाईहरुले पनि आफ्नो भिडियोमा आफ्नो फोटो या लोगो कुनै पनि पिक्चरहरु छ भने त्यसलाई एनिमेसन दिएर डिजाइनिङ दिन सक्नुहुन्छ र भिडियोलाई अझ राम्रो पार्न सक्नुहुन्छ। तपाईहरुलाई आजको यस भिडियो एडिटिङ पार्ट 2 को एनिमेसन सम्बन्धी जानकारी कस्तो लाग्यो यदि राम्रो लागेको छ भने कमेन्ट गर्नुहोस् र साथीहरुलाई पनि शेयर गरिदिनुहोस्। यदि तपाईहरु पहिलो पटक मेरो च्यानल चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गरिदिनुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। आगामी भिडियोहरुमा म यस्तै टिप्सहरु तपाईहरु समक्ष लिएर आउनेछु। भिडियो मन परेमा लाइक कमेन्ट अनि शेयर गरिदिनु होला। मेरो च्यानललाई मन पराइदिनु भई सब्स्क्राइब गर्नु भएकोमा यहाँहरुलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु।